फेरि आज जात को नाम में धरान में ठूलो द्वंद्व फड्कियो एक्कासी धरान का मेयर मीडिया में। नेपालमा धर्मको राजनीति हिन्दू काडबारे अमेरिकाको झस्काउने त्यो प्रतिवेदन यस्तो छ। ललितपुरमा सहकर्मीलाई पेट्रोल छर्किने युवकको बयान, हेपाई सहन सकेन पेट्रोल छर्किए। झापामा एकजना नेपालीले गरेका छन् यस्तो हरकत। राष्ट्रपतिले आम माफी दिएपछि एकाएक सर्वोच्च अदालतले गर्यो भर्खरै यस्तो फैसला। अर्थतन्त्र सुधारका लागि मेजर अपरेसन जरुरी छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्दै भर्खरै लाखौँ युवाहरूले गरे सिंहदरबार घेराउ। नेपालको बिपी चोकमा आग लागि सात पसलमा ठुलो क्षति। इजरायल घटनामा गोली लागेका धनबहादुरले नेपालमा आइपुगेपछि यस्तो भने। र डेङ्गुबाट तनहुँमा छ वर्षीय बालकको मृत्यु। आजको यो भिडियोमा यो सब अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, असोज 22 ललितपुरको गार्को स्थित तामाको मूर्ति बनाउने कारखानामा 24 वर्षीय अरुण विश्वकर्मालाई सँगै काम गर्ने अर्को युवकले पेट्रोल छर्केर आगो लगाए। एसबी ह्याड गाफीमा कार्यरत पर्साको सरवणपुर गाउँपालिका 6 घर भएका अरुणको आगलागीबाट 90% शरीर जलेको छ। अहिले उनको किर्तिपुर स्थित वर्ण अस्पतालमा उपचार हुँदैछ। अरुणलाई उनकै दाई नाता पर्ने 26 वर्षीय सुभाष बिक उर्फ सिबुले पेट्रोल छर्केर आगो लगाएका हुन्। उनीहरू दुबईको घर पर्सा सुवरपुर 6 का स्थानीय हुन्। अरुणको शरीरमा पेट्रोल छर्केर आगो लगाएपछि फरार भएका सुभाषलाई उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको छ। असोज 23 उनलाई काठमाडौँको सुन्दराबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभयो। घटना भएको अघिल्लो दिन उनीहरूको बिचमा मनमुटाव भएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। आरोपित युवकले आफूलाई हेपेको हुनाले पेट्रोल छर्किएको प्रहरीसँग बयान दिएका छन्। उनीहरूसँगको बयानमा सुभाष विकले भनेका छन्, उसले मलाई हेप्यो अनि रिस उठेर पेट्रोल छर्केको हुँ। अरूलाई घाइते मात्रै बनाउने आफ्नो योजना नरहेको आरोपितले अनुसन्धान अधिकृतलाई बताएका छन्। उनले भनेका छन्, घाइते बनाउने योजना थियो, धेरै जलेछ, तामाको मूर्ति बनाउने हुनाले उनीहरू आगोकै सहयोगमा काम गर्थे, पेट्रोल फाल्न साथ अरुण जलेका हुन्। आरोपित पनि सामान्य घाइते भएका छन्। सुभाष विरुद्ध ज्यान मार्ने उद्योगमा म्याद लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिषद ललितपुरका एसपी नवराज कार्कीले जानकारी दिनुभयो। घटनाबारे प्रहरी विरुद्ध सातो बाटोले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, अहिले नेपालमा धर्मको नाममा ठाउँ ठाउँमा झडप हुन थालेको छ। धरान मलङ्गवा पछि पछिल्लो पटक नेपालगञ्ज सहर यसको चपेटमा पर्यो। स्थिति नियन्त्रणमा लिन कर्फ्यू आदेश जारी भयो। सन् 2022 अमेरिकाले धार्मिक स्वतन्त्रता सम्बन्धी सार्वजनिक गरेको प्रतिवेदनमा नेपालको धर्मबारे गम्भीर कुरा उठाएको छ। नागरिक समाज लगायत विभिन्न स्रोतलाई उद्धत गर्दै अमेरिकाले भारतको सत्तारूढ दल भारतीय जनता पार्टी बिजेपी लगायत अन्य समूहले नेपालका नेताहरूलाई नेपाललाई हिन्दू राष्ट्र बनाउन दबाब दिइरहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा भनिएको छ, नागरिक समाजका अगुवाले भारतको बिजेपीसँग आबद्ध दक्षिणपन्थी धार्मिक समूहका रूपमा आफूहरूले चित्रण गर्ने गरेका संस्थाहरूले सबै दलमा आबद्ध प्रभावशाली नेताहरूलाई हिन्दू राज्यको पक्षमा वकालत गर्न पैसा दिने गरेको बताएका छन्।
सोही प्रतिवेदनमा हिन्दूहरूले मुस्लिमको बारेमा सामाजिक सञ्जाल मार्फत भ्रमपूर्ण अभिव्यक्ति दिएको उल्लेख गरिएको छ। नेपालको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तथ्याङ्क उद्धत गर्दै अमेरिकाले नेपालमा सन् 2021 बौद्ध धर्म अध्ययन गराउने गुम्बाको सङ्ख्या घटेर 61 पुगेको बताएको छ। यस्तै हिन्दू धर्म सम्बन्धी अध्ययन अध्यापन गराउने गुरुकुलको सङ्ख्या पनि घटेको छ, तर मुस्लिम धर्म सम्बन्धी अध्ययन गराउने मदरसाको सङ्ख्या बढेको प्रतिवेदनमा उल्लेख गरिएको छ। क्रिश्चियनको पनि यसै गरी बढेको भनिएको छ। इन्टरनेसनल फ्रिडम अफ रिलिज एन्ड बिलिफ नामक युकेको अनौपचारिक सर्वदलीय संसदीय समूहले धर्म सम्बन्धी तयार पारेको प्रतिवेदनको हावाला दिँदै अमेरिकाले नेपालको धार्मिक स्वतन्त्रता जोखिममा रहेको जनाएको छ। नेपालमा हिन्दूहरूले गतिविधि तीव्र भएको र हिन्दू राष्ट्र घोषणा गराउन धेरै सङ्गठन सक्रिय रहेको प्रतिवेदनमा भनिएको छ। हिन्दू धर्मको क्षेत्रमा काम गर्ने विश्व हिन्दू परिषद, आदिवासी कल्याण आश्रम, गुदा केन्द्र, पशुपति शिक्षा मन्दिर, प्रागिङ विद्यार्थी परिषद, नीति अनुसन्धान प्रतिवेदन विश्व संवाद केन्द्र, राष्ट्रिय एकता अभियान, हिमाल दृष्टि एकल महिला हिमा विद्यालय अभियान, हिन्दू स्वयंसेवक सङ्घ नेपाल, हिन्दू सम्राट सेना, राष्ट्रिय मजदुर सङ्घ, राष्ट्र सेविका नेपाल, धर्म जागरण मञ्च, हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियान लगायतका संस्था सक्रिय रहेका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, नेपाली जनता दलले हिन्दू राष्ट्रको एजेन्डा बोकेका छन्। त्यस्तै दर्शकबिन डेङ्गु सङ्क्रमणबाट तनहुँको व्यास नगरपालिका 4 शीतल चोकका 6 वर्षीय बालकको आज गण्डकी मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको छ। दमलोई स्थित कन्काई गोलबल एकाडेमीमा अध्ययनरत उनको निधारमा विद्यालयको आज निधनमा विद्यालयले आज शोक विदा दिएको छ। व्यास नगरपालिका स्वास्थ्य शाखा प्रमुख प्रमोद सोतीले बालकको मृत्युबारे औपचारिक जानकारी प्राप्त नभएको बताए। 6 वर्षीय बालकको निधनसँगै व्यास नगरपालिकामा डेङ्गुबाट मृत्यु हुनेहरूको सङ्ख्या 5 पुगेको छ। डेङ्गु सङ्क्रमणबाट गत असार 16 गते व्यास नगरपालिका 10 निवासी 35 वर्षीय युवा, असोज 2 गते व्यास नगरपालिका 11 निवासी 15 वर्षीय किशोर, असोज 8 गते व्यास नगरपालिका 2 निवासी 13 वर्षीय बालिका र असोज 20 गते व्यास नगरपालिका 2 निवासी 34 वर्षीय महिलाको मृत्यु भएको स्वास्थ्य कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन नेपालको अर्थतन्त्रमा अहिले देखिएका समस्याका बारेमा निजी क्षेत्र विज्ञ र सबै क्षेत्रबाट प्राप्त सुझावलाई मैले गम्भीर रूपमा लिएको छु। पहिलेदेखि म निजी क्षेत्रसँगको सहकार्य कसरी बढाउन सकिएला भन्ने कुराको चिन्तित छु। नेपालको अर्थतन्त्रमा परेको दबाबलाई हटाउन र समस्या समाधान गर्न सकिने चाबी यही सहकार्यबाट हुन सक्छ भन्ने मेरो बुझाइ रहिआएको छ। आज निजी क्षेत्रका सबै साथीहरूले एउटै स्वरमा बिग्रेको अर्थतन्त्रको सुधारका लागि के गर्न सकिन्छ भन्ने सुझाव जुन दिनुभएको छ यो निकै सराहनीय छ। मैले पहिलेदेखि भनिआएको सरकार र निजी क्षेत्र बिचमा एउटा सहकार्यको नयाँ वातावरण बनाउने कुरामा निजी क्षेत्र आइपुगेको छ, नयाँ धरातल बनेको छ। सरकार अहिले मन्त्री परिषदमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बनाउने तयारीमा रहेको छ। त्यस्तै दर्शकबिन अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयन विरुद्ध काठमाडौँको माइती घरमा भयङ्कर प्रदर्शन भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता माइती घरमा भेला भएर एमसिसी विरुद्ध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा नेकपाका महासचिव विप्लव, नेता प्रकाट, धर्मेन्द्र बास्तोला लगायत सहभागी भएका थिए। माइती घरमा प्रदर्शन भइरहँदा सिंहदरबारमा भने अर्थमन्त्री डाक्टर प्रकाश शरण मत र एमसिसीका क्याम्पर सञ्चार सम्बन्धी उपाध्याय क्यामरोन अर्डरको एमसिसी नेपाल क्याम्पमा क्याम्पट कार्यान्वयन शरणमा प्रवेश गर्दै पत्र आदान प्रदान गरेका थिए।
तर भने अहिले अब विप्लवले देशभर भयंकर आन्दोलन गर्ने र ठूला नेतालाई रोडमा लेराउने चेतावनी दिएका छन्।